आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। मानिसको जीवनको परम लक्ष्य के हो खासगरी हामी यो धरतीमा किन आयौं? अध्यात्मको गहिराईमा पुग्नका निम्ति प्राकृतिक चिकित्सा पद्धतिको भूमिका के रहन्छ? योग र साधनाको माध्यमबाट जीवनलाई कसरी आनन्दित र उत्सवमय बनाउन सकिन्छ? आज हामी यो प्रश्न सोध्दै छौं। आज हामीसँग विशेष गरी वरिष्ठ प्राकृतिक चिकित्सक योग विज्ञ जसले 3 घण्टासम्म शीर्ष आसनमा बसेर ध्यान गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ, जो अध्यात्मको गहिराईमा पुगेर जीवन कसरी परम आनन्दमा लैजान सकिन्छ भनेर दीक्षा दिनुहुन्छ। डाक्टर अध्यात्मलाई मान्दैनन्, डाक्टर भौतिक विज्ञानलाई मात्रै समर्थन गर्छन् भन्ने कुरालाई उहाँले साँच्चै किनारा लगाइदिनु भएको छ। आज हामीसँग वरिष्ठ प्राकृतिक चिकित्सक योग विज्ञ दीर्घायु हस्पिटल प्रालीका प्रमुख डाक्टर चन्द्रमणि बस्यालसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। चिटिक्क परेको पहिरन, हँसिलो मुहार, होइन, जति जति उमेर ढल्किँदै जान्छ उति उति तपाईँको जवानी, यसको राज के हो? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। जीवनमा हरेक पल जिउँदा एउटा सपना हुन्छ, एउटा आशा हुन्छ, जुन आशा बिनाको सास रहन गाह्रो हुन्छ। चाहे जतिसुकै समय बित्दै जाओस्, म एउटा लक्ष्य राखेको छु। त्यो लक्ष्यमा पुग्नभन्दा अगावै मैले त्यो लक्ष्यमा पुगिसकेपछि के गर्ने हो, जुन सपना देखेको छु त्यही सपनाको दौरानमा म जिउने क्रममा म यस्तो देखिएको हुँ भन्ने मलाई लाग्छ। डाक्टर साहब, म खास गरी तपाईँसँग आज सोध्ने प्रश्न, तपाईँ प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार गर्नुहुन्छ, जबसम्म मानिस अध्यात्म बुझ्दैन, अध्यात्मको गहिराईमा जाँदैन, तबसम्म जीवनको सार बुझ्दैन भनेर हामीले भन्ने गर्छौँ। अब यो प्राकृतिक चिकित्सा पद्धति र अध्यात्म बीचको सम्बन्धलाई प्रस्ताइदिनुहोस् त। यो प्राकृतिक चिकित्सा पद्धति भनेर हाम्रो एउटा त पञ्चमहाभूतका आधारमा रहेर उपचार गर्ने पद्धतिलाई मानिन्छ, र अर्को शब्दमा भन्नु पर्दाखेरि 9 सेक्टर छन्, 9 सेक्टर मध्ये एउटा प्रमुख विषय भनेको योग अर्थात् योगाको विषय पर्दछ। योगाको विषयमा नरहेको भन्ने कुनै पनि फाँट नै छैन, र विशेष गरी धर्म संस्कार, मानवीय धर्म, संस्कृतिमा आधारित भएर विचार गर्ने विचार र कल्पनाहरू, लक्ष्यहरू, यी सबै अध्यात्मसँग जोडिएको हुँदा हामी अध्यात्म बिना प्राकृतिक चिकित्सा पूर्ण रूपमा प्र्याक्टिकलमा प्रयोगमा ल्याउन कठिन हुन्छ, जसले गर्दाखेरि हाम्रो प्राकृतिक चिकित्सा पद्धति स्वयं आफैमा अध्यात्मसँग ढल्किएको हुन्छ र हामी त्यसलाई प्रयोगमा लिएर आएर उपचार अपनाइन्छ। डाक्टर साहब, खास गरी अध्यात्म शब्द जुन जोडिया छ नि, अध्यात्म के रहेछ खास, अलिक गहिराईमा बुझ्न चाहे म? यो जस्तो यस्तो हुन्छ है, यो जस्तो कि मैले हजुरलाई भन्नुपर्दाखेरि अध्यात्म भनेको मानवीय धर्म संस्कारमा रहेको विचार हुन्छ। जस्तो कि हामीले एउटा इक्जाम्पलबाट मैले सुरु गर्नु पर्दाखेरि महाभारतमा हामीले श्री कृष्णजीले अर्जुनलाई दिएको जे पनि भागवत गीता छ, भागवत गीता भनेको यस्तो छ जो जसले जे चाहन्छ त्यो लिन सक्छ, जतातिर मुड्यो त्यतातिर मुडिन सक्छ, जस्तो सुकै व्यक्तिले पनि आफूलाई ओहो म जस्तै रहेछ भागवत गीतामा भनेर इमेजिन गर्न सक्छ, चित्रण गर्न सक्छ। तर त्यो चित्रण जुनसुकै वेबाट गरे तापनि
मानवीय धर्म र संस्कार भन्दा बाहिर गएको छैन जसले हामी आध्यात्मिक विचारबाट अगाडि बढ्ने जसको वेलाई लिएर हामी तर यहाँ मान्छेहरू वास्तवमा धर्म र अध्यात्मलाई एउटै सिक्काका दुई पाटा भनेर व्याख्या गर्छन् कि अब मानिसले मन्दिर गएर घन्टी बजाएर भगवानसँग प्रणाम गरेर चरम सुख प्राप्ति गर्ने हो कि अध्यात्मको गहिराईमा पुगेर चरम सुख प्राप्ति गर्ने हो यो प्रश्न अल्झिरहेछ तपाईँको बुझाइ के हो यो धर्म र अध्यात्म हजुरले एक सिक्काका दुई पाटा भन्नुभयो तर यसमा कस्तो छ भने अध्यात्ममा नगइकन खास वास्तविक धर्म थाहा हुँदैन भक्ति योग नगरिकन खास वास्तविक धर्म थाहा हुँदैन जस्तो कि मन्दिरमा मूर्ति पूजाहरू गर्ने भनेको व्यक्तिहरूमा के फरक पर्छ भने त्यसमा निर्जीव वस्तुसँग सजीव अर्थात् प्राणको प्रतिष्ठान नगरिकन कहिल्यै प्रेम आउँदैन चाहे हामी मन्दिरमा जाउँ चाहे हामी ढुङ्गा मूर्तिहरूलाई पूजा गरौँ पूजा गर्दाखेरि प्रत्येक मानिसले त्यो ढुङ्गामा त्यो मूर्तिमा एउटा प्राणको एउटा चित्रण एउटा प्रतिष्ठान गरेको हुन्छ जुन प्रतिष्ठानलाई नै सम्झेर उसले वास्तवमा त्यहाँ पूजा गरिरहेको हुन्छ भनिसकेपछि पूजा गर्नको लागि कहिल्यै पनि मठ मन्दिरमा जान धाउन आवश्यकता छैन जुन स्वयं आफैमा छ जस्तो कि अधिकांश मानिसहरूले के गरिदिन्छ भन्दाखेरि दैनिक बिहान उठेदेखि साँझसम्मको प्रक्रियामा काम कार्यमा उसले कति पटकसम्म आफ्नो पोजिसनहरू फेर्ने क्रममा ऐना बारम्बार हेरिरहेका हुन्छन् तर उनीहरूले वास्तवमा ऐना हेर्दाखेरि त आफ्नो अनुहार हेर्नुपर्ने हो तर अनुहार हेर्नै बिर्सिन्छन् उनीहरूलाई ड्रेसअप हेर्छन् यो सुट छ या छैन जस्तो कि हामीले कपडा किन्न जाँदाखेरि त्यो सिसामा लगाइएर ल ठ्याक्क तपाईँलाई यो सर्टमा यो प्यान्ट सो छ भने जस्तो किसिमले उनीहरूले पोसाक हेरिदिन्छन् वास्तवमा हेर्नुपर्ने आफ्नो चित्र हो आफ्नो अनुहार हो हिजोको प्रोग्रेसमा आज कति प्रोग्रेस छ आफ्नो चमक हो तर त्यो हेर्दिन्न जसले गर्दाखेरि अधिकांश चित्रकारहरूले अरूको चित्र कोर्नु पऱ्यो भने उसको अनुहारलाई सम्झेर चित्र बनाइदिन्छ तर आफ्नै चित्र कोर्नु पऱ्यो भने फोटो हेरेर चित्र बनाइदिन्छ त्यति फरक छ जसले गर्दाखेरि हजुरले सोधेकोमा कहिल्यै पनि धर्म अध्यात्मको चरम बिन्दुमा अर्थात् अन्तिम बिन्दुमा अन्तिम डेस्टिनेसनमा पुग्नका लागि स्वयं आफै काफी छ जसले गर्दाखेरि भनिएको छ ब्रह्मज्ञान एउटा ब्रह्माण्ड धरतीको छ युनिभर्सको छ अर्को ब्रह्माण्ड स्वयं आफ्नै छ जसले स्वयं आफ्नै ब्रह्माण्डलाई चिन्ने प्रयास गर्छ त्यो खास र वास्तविक धर्ममा लाग्यो र खास धर्म के हो भन्ने कुरो बुझ्नेतिरको अध्यात्मतिर गहिराईमा पुग्यो जो मान्छे दुनियाँको ब्रह्माण्ड यो छ र यहाँ यो छ यो ठाउँमा यो छ यो निर्जीव छ यो यसमा यो सुन्दरता छ सुन्दरता पनि कहिल्यै पनि प्राणको प्रतिष्ठान नगरिकन सुन्दरता देखिँदैन जतिसुकै होस् जेसुकै होस् चाहे निर्जीव जस्तोसुकै निर्जीव वस्तु होस् त्यसमा पनि प्राणको पहिला चित्रण गरिन्छ र बल्ल प्रेम आउँछ मैले डाक्टर साहब तपाईँ प्राकृतिक चिकित्सक हुँदाहुँदै पनि अध्यात्मको प्रश्न सोधिरहेछु तपाईँ यस्तो गहिराईमा पुगेर साधना गर्ने व्यक्ति हो तपाईँलाई प्रत्यक्ष भेट्दा पनि मलाई त्यो अनुभूति भएको छ तपाईँ शिरोधारे गराउनु छ नि प्राकृतिक चिकित्सा पद्धतिमा तपाईँ यी दुई आँखी भाउको बिचमा तेलका थोपाहरू झार्नुहुन्छ कि त्यसले आध्यात्मिक गहिराईमा पुग्नका निम्ति सहयोग गर्छ यसमा यस्तो छ है हेर्नुहोस् जस्तो कि खास वास्तवमा म यो पुरानो संस्कार र अहिले पनि भइरहेको चिजलाई मैले जोडेर मैले गर्न चाहेँ जस्तो कि प्राय महिलाहरूले हाम्रो हिन्दू संस्कारमा रहेर बाँकी सबै धर्ममा म अहिले जान चाहिनँ हेर्दाखेरि महिलाहरूले विवाह पश्चात टिका लगाउँछन् खास वास्तवमा टिका लगाउँदाखेरि हाम्रो शरीरमा सातवटा चक्र छन् जसमध्ये एउटा चक्र आज्ञा चक्र आज्ञा चक्र भनेको त्यो बिन्दुमा हुन्छ जुन बिन्दुमा टिका लगाउँछन् ठिक आज्ञा चक्रमा हामीले ब्यालेन्समा जबसम्म ल्याइँदैन आज्ञा चक्र जबसम्म सन्तुलनमा रहँदैन जबसम्म सक्रिय हुँदैन उसले वास्तविक आध्यात्मिक ज्ञान उसको शरीरमा मस्तिष्कमा सृजित हुन सक्दैन नेचुरली
जसले गर्दाखेरि रिल्याक्सेबल, जस्तो कि जबसम्म मान्छेले एउटा त्योभन्दा माथिको चक्र भनेको अर्थात् चक्रहरूमध्ये सर्वश्रेष्ठ चक्र भनेर सहस्र चक्रलाई मानिन्छ, त्योभन्दा अगावै जो मानिस सहस्र चक्रको सक्रिय बनाउँदाखेरि पनि आज्ञा चक्र जबसम्म सन्तरणमा रहँदैन त्यो सफल हुन सक्दैन। जसले गर्दाखेरि रिल्याक्सेबल आनन्ददेखि चरम आनन्दसम्म पुग्नका लागि र धर्मको आफैबाट सृजित हुनका लागि सबैभन्दा महत्त्वपूर्ण चक्र कुन रहेछ? आज्ञा चक्र। त्यो चक्रलाई सन्तरणमा ल्याउनका लागि खास हामीले शिरोधारा गर्दाखेरि त्यो बिन्दुमा त्यो धारा पर्न जान्छ जसले गर्दा रिल्याक्सेबल भएर यो आज्ञा चक्रलाई सक्रिय बनाउनलाई सन्तुलनमा ल्याउनका लागि त्यो विधि अप्नाइएको छ। जस्तै डाक्टर साहब, तपाईँ तिन घन्टासम्म टाउकोले टेकेर शीर्षासनमा तपाईँ रहेर तपाईँ साधना गर्नुहुन्छ, ध्यानमा जानुहुन्छ, त्यो ध्यानको गहिराईमा पुग्दाखेरि कस्तो अनुभूत हुन्छ त्यो बताइदिनुहोस् त। होला, यस्तो हुन्छ है, हजुरले अघि गरेको प्रसङ्गमा म पहिला प्रश्नमा म फेरि म जोड्न चाहेँ, जस्तो कि यो डक्टर भइसकेपछि अर्थात् कुनै पनि पद ग्रहण गरिसकेपछि मान्छेको क्षमता आउँछ भनेर भन्नु सबै मानिसमा भ्रम छ, चाहे ऊ डक्टर होस्, चाहे पाइलट होस्, चाहे इन्जिनियर होस्, चाहे जे सुकै पनि उसको इच्छा बमोजिम उसले आफ्नो पद ग्रहण गरोस्, तर त्यो पद र अध्यात्म खास कहिले पनि रिलेटेड हुँदैन। उसको स्वभाव, उसको वास्तविक नेचरसँग जोडिएको हुन्छ यो अध्यात्म, यो ध्यान। जस्तो कि हामीले मलाई ध्यान गर्ने विषय अझै म भन्दा पनि मैले के जोड्न चाहन्छु भने, जस्तो कि अब्राहम लिङ्कन अहिले विश्वमा अहिलेसम्म चर्चित नेतामध्ये एउटा गनिन्छ जो अमेरिका जस्तो राष्ट्रलाई परिवर्तन गर्नुमा, नेल्सन मण्डेला अर्को ठाउँबाट चर्चित गनिन्छन्, जति पनि अर्थात् भनौँ बुद्ध जुन चर्चामा आएका छन्, जिसस क्राइस्ट जुन चर्चामा आएका छन्, ती सबै व्यक्तिहरू अर्थात् यस्तै अनगिन्ती अर्थात् सयौँ व्यक्तिहरू हुनुहोला, हरेक व्यक्ति त्यो ठाउँमा पुगिसकेपछि त्यो जाएको होइन, त्यो पदमा पुगिसकेपछि जाएको होइन, त्यो पद सुरुवात गर्नभन्दा अगाडि पनि उहाँहरूको विवेक बुद्धि मस्तिष्कमा ती विचारहरू खेलिराख्थ्यो, जुन खेलिरहेका विचारहरूलाई प्रस्फुटन गर्नको लागि लगाम, मानवीय लगाममा उहाँहरू प्रवेश गर्नुभयो, जुन लगाम र जुन एउटा स्थितिमा उहाँहरू बसिसकेपछि उहाँहरूले आफूमा भएको जे थियो पहिल्यै त्यसलाई विस्तार गर्न उहाँहरूलाई बाटो खुल्यो। ठिक त्यसै गरी म अहिले डक्टर भइसकेपछि पनि म यसमा लाग्छु, लागेको छु र कसरी ध्यान गर्छु र म कहाँ पुग्दाखेरि आउँछ भन्ने जुन एउटा हुन्छ कि प्रायः मानिसहरू म सुख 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 भनेर दौडिरहेका हुन्छन्, सुख प्राप्तिका लागि सन्तोष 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 भन्छन्, सन्तोष प्राप्तिका लागि दौडिरहेका हुन्छन्। जस्तो कि मैले जे गर्छु अर्थात् सुख र सन्तोष भन्ने कुरा, जस्तो कि हाम्रो यो हर्मोनल ब्यालेन्स पनि हो, के यो इन्डोर्फिन सेरोटोनिन यी हर्मोनसँग रिलेटेड छन्। जस्तो कि मसँग म खुसी हुँदाखेरि म केमा खुसी हुँदाखेरि मेरो ती हर्मोनहरू जाग्छ र मलाई खुसी प्राप्त हुन्छ, म त्यही क्रियाकलापहरू र त्यही एक्टिभिटीहरू हजुरहरूले गर्दाखेरि हजुरहरूमा त्यो सुख सन्तोष प्राप्त नहुन सक्छ, तर मैले जे गर्दाखेरि मलाई सुख र सन्तोष हुन्छ र मेरो खुसियाली हुन्छ, त्यो खुसियाली हुने क्रममा म दौरानमा त्यो क्रमको दौरानमा हिँड्दा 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 वर्षौँमा मलाई यो लाग्यो कि अहिलेसम्म गरेको प्रक्रियामध्ये सर्वश्रेष्ठ मेरो ध्यानको गहिराईमा पुग्ने विधि के रहेछ त मेरो लागि भन्दा मैले शीर्षासन देखेँ। त्यो पनि मैले कसरी देखेँ? ध्यान गर्ने विधि त शीर्षासनमै जान जरुरी त छैन, शवासनमा बसेर पनि ध्यान गयो। शवासनमा जाँदाखेरि म आफै ह्यालुसिनेसनमा गएको हो कि भन्ने मलाई बेला बेलामा भ्रम भयो। घन्टौँ म ध्यान त गर्थेँ तर घरिघरि मैले कहाँ के देख्थेँ, घरिघरि म आफै कुन दुनियाँमा भएको पाउँछु, या त त्यो ह्यालुसिनेसन हो, या त त्यो रियलमा थियो, या त त्यो मेरो निदाएको बेलामा सपना थियो। तर वास्तवमा म शीर्षासनमा बसिसकेपछि त म निदाउन पाउँछु, न त म ह्यालुसिनेसनमा जान पाउँछु, म त त्यहाँ त यथार्थतालाई देखेको हुन्छु, जसले गर्दाखेरि म त्यो शीर्षासनको ध्यानमा घन्टौँसम्म पुग्छु र पुग्दाखेरि मलाई म यो एउटा जुन बाहिरी सर्फेसको दुनियाँ छ त्यो दुनियाँभन्दा भिन्न देख्छु, जुन आध्यात्मतिरको मेरो डुबुल्की मारेको मस्तिष्कलाई देख्छु, म ब्रह्माण्डको के रहेछ त यो ब्रह्माण्डमा
भन्ने शक्तिको सुरुवातमा भनौँ है, खास वास्तवमा सुरुवात के रहेछ त भनेर म जान लागेको पाउँछु। खास वास्तविक मानवीय शक्ति के रहेछ त त्यो जान्न थालेको हुन्छु। जे मैले आखिर यो पदमा आउनुभन्दा अगाडि म भविष्यको लागि सपना देखेको थिएँ, त्यो सपनाको लागि पूर्णता प्राप्त गर्नका लागि मेरो शीर्षासन नै रहेछ भनेर म त्यो घन्टौँ ध्यान गर्दाखेरि मैले आफ्नो लक्ष्य प्राप्ति हुने सम्भव देखेको हुँदा म त्यसमा लागेको हुन्छु। वास्तवमा मानिस कसरी आउँछ, म धरतीमा आउँदैछु भन्ने मानिसलाई थाहा हुँदैन एक, र मृत्यु पक्षी मान्छे कहाँ जान्छ त्यो पनि थाहा हुँदैन। तैपनि यो जीवन जन्म र मृत्युको बिचमा त्यो पिरियडमा मान्छे यति धेरै स्वार्थी छ, एक्ले अर्कालाई खुइल्याएर अगाडि बढ्न पाएदेखि त्योभन्दा ठुलो सफलता ठान्दैन। यस्तो प्रवृत्ति मान्छेमा किन हावी हुन्छ डर साहब? यो जब जब आफूले आफ्नो धर्म छोडिन्छ तब तब यो विचार जाग्छ जे हजुरले अहिले भन्नुभयो। वास्तवमा हजुरले त एउटा प्रश्न गर्नुभयो कि मान्छे जन्मिँदाभन्दा अगाडि पनि थाहै हुँदैन, जन्म मृत्यु पश्चात के हुन्छ त्यो पनि थाहा हुँदैन। तर जो मानिसले प्रत्येक पललाई अनुभूति गरेर बाँचेको हुन्छ उसले जीवनमा दुःख देखेकै हुँदैन। जुन मनुष्यले कुनै पनि चाहे पास्ट होस् चाहे प्रेजेन्ट होस् एकपटक उसले कुनै पनि बेला दुःखलाई दुःख देख्छ भने उसले सुख प्राप्ति गर्नै सक्दैन। जति सुख प्राप्ति गर्छ उसले अझ योभन्दा अझ राम्रो सुखको अभिलाषा जे गरेर जिएको हुन्छ। जुन मनुष्यले जेमा सन्तोष प्राप्त गर्न सक्दैन जति सुखै उसले सन्तोष प्राप्त गरोस्, सन्तोष खास के हो त उसलाई थाहै हुँदैन। अझ सन्तोष योभन्दा राम्रो सन्तोष छ, अझ अरू कसैसँग प्रतिस्पर्धा गर्छ, तुलना गर्छ, प्रतिशोध राख्छ, जसले गर्दाखेरि अगाडि बढ्ने क्रम उसको जारी हुन्छ। तर वास्तवमा ऊ आफू जिएको हुन्न, ऊ अरूको लागि बाँचेको हुन्छ। खास वास्तवमा स्वार्थी त त्यो हो नि त। असल मानिस कहिल्यै पनि न त स्वार्थी हुन्छ न त निस्वार्थ हुन्छ, बस आफ्नो लागि सोच्छ जिउँछ। जसरी उसले आफूलाई सोच्दाखेरि आफ्नो विकास गर्न सक्छ, प्रत्येक व्यक्तिले आफ्नै लागि सोचेर जियो भने त संसारको विकास आफैबाट छ। त्यहाँ वास्तवमा प्रतिस्पर्धा गर्ने जरुरत त छैन भने जे हजुरले अहिले प्रसङ्ग ल्याउनु भयो त्यो प्रसङ्ग भनेको क्षमताहीन व्यक्तिका लागि हो। जस्तो कि कुनै पनि बाउआमाका छोराछोरी भनौँ, छोराछोरी आफैमा सफल हुन सक्दैनन्। आफ्नै दाजुभाइका हजुरले अहिले भन्नुभयो एक आपसमा कसरी हुन्छ निचोडेर आफ्नो स्वार्थ पुरा गर्ने भन्नुभयो। आफ्नै परिवारबाट छ, हेर्नुहोस् आफ्नै छोराछोरीले आफ्नो परिका आफ्नो लक्ष्य प्राप्त गर्न नसकिसकेपछि बाबुआमालाई नै आफ्नै अरू दाजुभाइ या दिदीबहिनीको दोष दिएका हुन्छन्, या बुहारी भनौँ या छोरी ज्वाइँ भनौँ दोष दिएका हुन्छन् भने त्यो बाबुआमाले सुन्छ भने पनि त्यो बाबुआमा दुष्ट बाबुआमा हो। र यदि सही बाबुआमा र सज्जन बाबुआमा छ भने त वास्तवमा उसलाई त्यो सुन्नसम्म त उसलाई फुर्सद हुन्न। जस्तो कि बच्चामा बाबा मम्मी आज मलाई शिक्षकले पिट्नुभयो, बाबुआमालाई त्यहीँ क्रस क्वेसन गरिदिन्छ, बाबु तिमीले गलती गरेका थियौ अनुशासनमा थिएनौ त्यसले गर्दाखेरि पिटै खायौ। यदि गलती गरेर अनुशासनहीन भयो भने त म पनि त सजाय दिन्छु, त्यही सजाय शिक्षकले दिनुभयो जो दोष मलाई नसुनाऊ। ठिक त्यसै गरी बाबुआमालाई त्यहाँ भन्न सक्नुपर्छ कि बाबु मैबाट जन्मिएका अरू छोराछोरी अर्थात् छोरी ज्वाइँहरूको दोष दिनु तिमी कमजोर हुनु हो, तिमी जियो बस मलाई जिउन देऊ भने तिमी आफ्नो सफल आफ्नै शरीरबाट गर्न सक्छौ, आफ्नै कर्मबाट गर्न सक्छौ। जुन कर्म तिमीले गर, मैले जे कर्म गरेको छु मलाई गर्न देऊ भनेर जुनसुकै स्थानमा रहँदाखेरि पनि बाबुआमाले त्यो शिक्षा दिन सक्नुपर्छ है। त्यो शिक्षा दिने बाबुआमाले न कि जीवनमा छोराछोरीबाट कहिल्यै पनि दुष्कर्म देख्न सक्छ, देख्छ त खालि सत्कर्म देख्छ, र त्यही बाबुआमाले मात्र के भनेर आशीर्वाद दिन सक्छ भने जहिले पनि दियो भने आशीर्वाद त न कि पनि भगवान्ले दिन्छ। हेर्नुहोस् मैले मेरो तर्फबाट मेरो ज्ञानका आधारले बोल्न पर्दाखेरि है, वास्तवमा उसलाई लाग्छ कि मेरो यो लाग्ला भन्ने भ्रम भएर उसले दिन्छ, तिम्रो सत् सङ्कल्प पुरा होस्, सत् विचार पुरा होस्, तिम्रो इच्छा पुरा होस् भनेर कहिले पनि सबै बाबुआमाले आशीर्वाद दिन सक्दैन, भले लागोस् या नलागोस्। इच्छा भनेको र 24 घन्टामा प्रत्येक मनुष्यमा मानिस भएर जन्मिसकेपछि केही न केही सेकेन्ड भए पनि नकारात्मक आउन सक्छ, त्यो इच्छा पनि त पुरा हुने भयो नि, तिम्रो इच्छा पुरा होस् भनेर त सत् इच्छा सत् विचार सत् सङ्कल्प पुरा होस् भनेर दिन्छ। जुन व्यक्तिले त्यो शब्द मनैदेखि सृजित भएर दिन सक्छ उसले कहिल्यै पनि नकारात्मक कुरा सोच्न सक्दैन, उसले कहिल्यै पनि धर्म मानवीय धर्मभन्दा बाहिर गएर स्वार्थ पुरा गर्नु भन्दैन।
स्वार्थ पूरा गर्नु त आफू आफ्नै धर्ममा रहेर पूरा गर्नु बस आफै लागि जुन दुनियाले देखोस् के सोच्छ सरकार छैन तिमीलाई देख्दाखेरि अर्थात् हामीलाई देख्दाखेरि ओहो वास्तविक यो कर्म गर्दाखेरि पो मानिसमा आनन्द जाग्दो रहेछ आफू आफैबाट आनन्द सिर्जित गर्न सकिँदो रहेछ भन्ने उसलाई विश्वास जाग्छ जसले गर्दाखेरि खास आध्यात्म के रहेछ त भनेर ऊ स्वयंमा जाग्न त्यहीँदेखि सुरु हुन्छ मैले अझै डाक्टर साहबसँग गहिराईमा के बुझ्न खोजेको भने इन्जिनियर बन्नु पनि जीवनको लक्ष्य होइन कि डाक्टर बन्नु पनि जीवनको लक्ष्य होइन धरतीमा मानिस किन आउँछ उसको परम लक्ष्य के हो खास यो ठ्याक्कै आध्यात्मिक गहिराईमा गएर जवाफ दिनुहोस् यो मैले मेरो अनुभव पनि विशेष गरेर अध्यात्मको अनुभव मेरो ध्यानको अनुभवलाई जाँदाखेरि हाम्रो शरीरमा जुन आत्मा छ त्यो जीव आत्मा अर्को एउटा परको आत्मा हुन्छ परमात्मा यो जति बेला जीव आत्मा र परमात्मा परमात्माको जुन मिलन बिन्दु हुन्छ वास्तविक मानिसको लक्ष्य चाहे जानेर होस् चाहे नजानेर होस् त्यही नै हुन्छ उसले भन्न नजान्ला ऊ अनुभव त्यो बिन्दुसम्म नआएको हुँदाखेरि त्यसले भन्न नसक्ला र फेरि एउटा अर्को चिज के छ भन्दाखेरि त्यो लक्ष्यमा राख्छु म आखिरीमा एकचोटि परमात्मामा मलाई भेट गर्न छ मलाई मिलन बिन्दुमा मेरो जीवात्मा लिएर जान छ भन्ने सोच्ने मान्छेहरू कहिले पनि भेटाउँदैन हेर्नुहोस् यो अनौठो विषय के छ भने जुन मनुष्यले प्रत्येक क्षणलाई आनन्द लिएको छ प्रत्येक क्षणमा सुखी खुसी ठानेको छ प्रत्येक क्षण ईश्वरले दिएको देन न हो भनेर स्वीकार गरेको छ त्यो मनुष्य मात्रै आफूमा भएको जीवात्मा परमात्मामा भेट्नको लागि मिलन बिन्दु गराउनको लागि उसलाई सम्भव हुन्छ है तर हजुरले अहिले सोध्नुभयो फेरि अहिलेको प्रसङ्गलाई मैले फेरि जोड्न चाहेँ जन्म अगाध मृत्यु पश्चात खास असली योगी खासमा योगको समाधिसम्म प्राप्त गरेका व्यक्ति ती व्यक्तित्वहरूलाई जन्मनभन्दा अगावै पनि उसले आमा आफ्नै आमाको आमा र बुवालाई जानेर आमाको कोखमा प्रवेश गर्दछ उसलाई मृत्यु अगाध पनि म अब यो दिन यो क्षणमा यो घडीमा मेरो प्राण जानेछ र यो प्राण यो प्राणीमा अर्थात् म यो भएर जन्मने छु र म इभन अर्को जन्ममा म यो हुनेछु भनेर समेत उसलाई ज्ञान हुन्छ वास्तवमा यदि गहिराईमा गयो भने त्यो व्यक्तिलाई त्यो मेरो जीवात्मा यो परमात्मामा मिलोस् भनेर उसलाई कहिले धपडी हुँदा पनि हुँदैन जो मान्छे आत्तिन्छ जो मान्छे त्यो खुसीको लागि दौडिया दौडी गर्छ न त उसले कहिले प्राप्त गर्छ न त उसले प्राप्त गर्दाखेरि कहिले उसले अनुभूति नै गर्न सक्छ न त चिन्न नै सक्छ भने चाहिँ खासमा अध्यात्म के रहेछ त भन्दा जति बेला पनि जेसुकै घटना घटोस् यही त मलाई जन्मले दिएको प्रसाद हो आफ्नो जन्ममा पाएको प्रसाद हो यही त मलाई मेरो अगाडि ईश्वर प्रकट भएर मलाई दिएको आशीर्वाद थियो जेसुकै होस् के चिज होला र यो पृथ्वीमा जसमा लिने ज्ञान छैन एउटा अज्ञानीलाई जतिसुकै ज्ञान दिनुहोस् मसँग जति ज्ञान कोसँग छ र भन्नु उसलाई ठान्छ एउटा ज्ञानीलाई मैले फेरि तपाईँलाई सोधेँ के हामी धरतीमा किन आयौँ तपाईँलाई थाहा छ ल भन्नुहोस् भनिदिनुहोस् त हरेक प्राणी आउँछ र मलाई लाग्छ तपाईँले हामी भनेर सोध्नुभयो मनुष्य हो त एउटा सर्वश्रेष्ठ प्राणी हो चितनशील प्राणी हो मलाई लाग्छ चाहे नदेखियोस् मेरो योग ध्यानले के भन्छ भन्दाखेरि पूर्वजन्मको कर्म थियो जुन कर्मको फल मनुष्य भएर जिउन थियो सर्वश्रेष्ठ प्राणी भएर चिनिन थियो सर्वश्रेष्ठ प्राणी भइसकेपछि त्यसलाई पो सर्वश्रेष्ठ प्राणी ठान्नु जसले पल पल घडी घडी चाहे मृत्युभन्दा अगाव के हुन्छ भनेर पनि आनन्दित मानेर जियोस् जतिसुकै दुःख कष्ट होस् त्यसलाई दुःख कष्ट नठानेर जिउन सकोस् त्यसैले त सर्वश्रेष्ठ प्राणी भएर जन्म दिए हामीलाई ईश्वरले भन्ने मलाई लाग्छ डाक्टर साहब तपाईँको वैयक्तिक जीवनसँग रहेर मैले प्रश्न गरेँ निधारमा ठुलो टिका लगाउनु भएको छ तपाईँले तपाईँसँग जहिले म भेट्छु तपाईँले लगाउने पोसाक परिवर्तन हुन्छ कि त्यसले पनि अध्यात्ममा
जोडिनका निम्ति गहिराईमा जानका निम्ति प्रेरणा दिने हो र मलाई अवश्य पनि त्यो लाग्छ है जस्तो कि मलाई के लाग्छ भने म एउटा लक्ष्य राखेको छु स्कुल लाइफ पढ्न भन्दा अगावै विविध प्रक्रियाहरूमा म लाग्ने क्रममा पनि म भविष्यमा देशको लागि अर्थात् पृथ्वीको लागि म यस्तो हुनु छ भनेर जुन मेरो इमेजिन थियो त्यो इमेजिनमा म यस्तो हुनुपर्छ जस्तो कि मैले हजुरलाई भन्नुपर्दाखेरि कुनै मम्मी बाबाले छोराछोरीलाई डक्टर बनाउन खोज्यो इन्जिनियर बनाउन खोज्यो जेसुकै पनि पद एउटा ग्रहण गराउन खोज्यो भने एउटा राष्ट्रको डाक्टर हुँदा अन्तर्राष्ट्रिय डाक्टर हुँदाखेरि मेरो छोराको बाउ भएर म जाँदाखेरि मेरो हिँडाइ कस्तो हुनुपर्छ मेरो पोसाक कस्तो हुनुपर्छ मेरो मुखाकृति कस्तो हुनुपर्छ मेरो बोलीको टोन कस्तो हुनुपर्छ उसले पहिलेदेखि प्र्याक्टिस गरोस् छोराले त्यही जानेको हुन्छ मेरो बाबाको यो सपना छ म यो पुरा गर्दाखेरि मलाई अझ बढी आनन्द प्राप्त हुन्छ र त्यो मेरो नेचरले दिएको छ कि छैन आफ्नो नेचरलाई चिन्छ त्यतिखेर पनि उसले म डक्टर हुँदाखेरि म पेसेन्टसँग यस्तो हुन्छ उस्तो हुन्छु भनेर उसले इमेजिन गर्दै ऊ हिँड्छ ठिक त्यसै गरी मेरो यो पोसाक मेरो यो मुखाकृति मेरो यो बोलीको टोन मलाई जहाँसम्म लाग्छ मेरो अन्तिम बिन्दु भनेको जीवन मरण भनौँ न मरण पनि मेरो रोजाइ अनुसार होस् सेकेन्ड सेकेन्ड किन नहोस् म रोज नपाऊँ इच्छा मरण मेरो मरण इच्छा मरण होस् कमसेकम इच्छा मरण हुँदाखेरि त जस्तो मानवले भन्छ नि मर्नभन्दा अगाडि यति पीडा हुन्छ उति पीडा हुन्छ भन्छ नि त्यो पीडालाई पनि आनन्द आनन्दित महसुस गरेर मेरो प्राणलाई छोड्न पाऊँ त्याग्न नपरोस् छोड्न पाऊँ र कहाँ के जाने हो म मरणभन्दा अगाडि मैले भन्न पाऊँ कि म फलानु ठाउँमा जन्म नै छु भनेर त्यो हुनभन्दा अगावै म जसरी जिउनको लागि मैले सपना देखेको छु त्यो सपनालाई सुहाउने ड्रेसमा आजदेखि लगाएको छु आजदेखि म त्यो टोनालिटीमा बोल्न प्र्याक्टिस गरेको छु आजदेखि त्यो टोनालिटीमा म हिँड्न कोसिस गरेको बोल्न कोसिस र हिँड्नको लागि म कोसिस गरेको छु जुन ड्रेसअप मैले रोजेँ जस्तो लाग्छ भौतिक विज्ञानमा रमाउने विज्ञानसँग जोडिएका डाक्टरहरू इन्जिनियरहरू तपाईँ आज जुन अभिव्यक्ति दिइराख्नु भएको छ नि तपाईँ पनि त्यही बाटोबाट आएको व्यक्ति हो विश्वास गर्छन् यो विश्वास र अविश्वास भन्ने कुरा मलाई के लाग्छ भने मैले एउटा फिल्मको सहारा लिएँ है नाम निकाल्न चाहिनँ त्यसको विज्ञापन गर्नको लागि मैले चाहन्न है यो हिजोआजको युवा युवती भनौँ है कि त्यो फिल्मको चित्रण मैले अहिले गरेर म बोल्न चाहेँ युवतीले सोध्छिन् के तिमीले मसँग विवाह गर्न सक्छौ दुवैजनाको परिवारमा कति पनि मेलमिलाप हुँदैन त्यो अवस्थामा उनले क्वेसन गर्दाखेरि अवश्य पनि मलाई विश्वास छ फेरि उनले क्रस क्वेसन गर्छिन् के मप्रति त्यति विश्वास छ हामीप्रति त्यति विश्वास छ जो हाम्रो जीवन यसरी नै बित्नेछ भनेर उनले क्वेसन गर्दाखेरि उनले एन्सर दिन्छन् कि मलाई दुनियाँसँग विश्वास र अविश्वासको सरकार छैन म स्वयंमा विश्वास छ कि म तिमीलाई के गर्छु र के चाहन्छु भन्ने कुरा त्यो विश्वासको आधारले मेरो यो वाक्य निस्केको छ र मेरो विश्वासको आधारले हाम्रो जीवन व्यतीत हुनेछ मलाई तिमीसँग पनि विश्वासको सरकार छैन मलाई तिम्रो र हाम्रो परिवारसँगको विश्वास पनि छैन मलाई आफ्नै विश्वास छ जसले गर्दाखेरि म यसरी जिएको छु भनेर उनले एन्सर दिन्छन् यो त्यही हो अरूको होइन आफूलाई हेरेर जीवन बाँच्छ भन्ने तर्क तपाईँको बस आफूभित्र नफर्किँदासम्म जीवन बाँच्न सहज हुँदैन सहज हुँदैन होइन कि वास्तवमा ऊ त क्रिटिकल एक क्रिटिकल सिचुएसनमा जिएको छ जबसम्म उसले आफूलाई अनुभूति गर्न सक्दैन मैले अघि भनिसकेको छु कि एउटा प्रसङ्ग कुनै पनि मानिसले जतिसुकै कठिनाइ सिचुएसन किन नहोस् ओहो म यति दुःख गरी बाँचेको थिएँ भनेर उसले सोच्छ भने पनि उसले सुख कसरी देख्ने त्यही दुःख त्यही कठिनाइ समयलाई पनि उसले सुखी खुसी र आनन्दित भएर ऊ जिउन सक्ने व्यक्तिले पो एकअर्कालाई विश्वास पनि गर्न सक्छ भनेपछि जसले स्वयंमा विश्वास छैन अहिलेको लागि उसलाई पीडादायी सोचेको छ भविष्यको लागि आशै आशाले ऊ बाँचेको छ भविष्यको लागि आशा पनि त्यस्तो गरोस् जुन आशा अहिले पनि उसले पूर्ति गर्न सकोस् पास्टको लागि सम्झिँदाखेरि पनि उसलाई त्यति आनन्ददायी होस् जुन आनन्ददायी अहिलेको आनन्दसँग पनि मेल खाओस् र पो उसलाई पास्ट सम्झिँदा पनि आनन्द छ प्रेजेन्ट सम्झिँदा पनि आनन्द छ फ्युचर सम्झिँदा पनि आनन्दै छ भने उसले आनन्दको अपोजिट पीडा कहिले भोग्ला उसले हरेक क्षण आनन्द त बाँचेको छ
त्यो आनन्दसँग बाँच्ने मान्छेले अरूको विश्वास र अविश्वाससँग सरोकारै राख्दैन, बस आफ्नो विश्वास राख्छ। मैले के लक्ष्य राखेँ अनुसार मेरो प्रत्येक पल जिएको छ कि मेरो प्रत्येक कर्म त्यही अनुसारको छ या छैन, छैन त छोड्ने हो, छ त कन्टिन्यू गर्ने हो। त्यो व्यक्तिलाई अविश्वास भन्नेको प्रसङ्गै आउँदैन, बस विश्वास। जस्तो कि मैले एउटा इक्जाम्पल के दिन चाहेँ भने, कुनै पनि प्रेमी प्रेमिकाले प्रेमको आधारहरू जति पेस गर्दै जान्छ त्यति आधारहीन हुन्छ, जति विश्वासको आधारहरू पेस गर्दै जान्छ त्यति आधारहीन विश्वास हुन्छ। प्रेम त गर्ने हो, प्रेम त आफूले अनुभूति लिने हो, विश्वास पनि गर्ने हो। अरूले गर्छन् या गर्दैन मलाई त्यसमा सरकार हुँदैन हेर्नुहोस् है। जस्तो कि मैले कतिपय मेरा जीवनका घटनाहरू बताउँदाखेरि मान्छेलाई विश्वासै हुँदैन, अब विश्वास हुँदैन म कन्टिन्यू किन जाऊँ, विश्वास हुन्छ त म कन्टिन्यू जान्छु। भनेपछि विश्वास केमा रहेछ त, बस आफैमा। जीवन केमा रहेछ त, बस आफैमा। खुसी केमा रहेछ त, बस आफैमा। आनन्द केमा रहेछ त, बस आफैमा। बुद्ध त केमा रहेछ त, आफैमा। ईश्वरीय गुण वास्तविक सारले के भन्छ भने, कुनै पनि एउटा व्यक्ति आफ्नो घरको छिमेकीको आसपासमा ऊ प्रिय बन्न सक्दैन र आफन्तको बिचमा पनि ऊ प्रिय बन्न सक्दैन र कतिपय बेला स्वयं धर्मपत्नीले पनि उसलाई पताइदिन्न कतिपय कुराहरू भन्ने खालको भनाइ पनि हामी सुन्ने गर्छौँ। तर वास्तवमा मान्छे यही विषय यिनै घटना यिनै परिघटनाका कारणले नैराश्यतापूर्ण निराशपूर्ण जीवन बाँचिरहेको छ कि स्वयं आफू के हो भन्ने भाव उसले नराख्दाखेरि आफूलाई नचिन्दाखेरि उसले दुःख पाइरहेको छ होइन डाक्टर साहब? हजुर, यो कुरामा तपाईँ कतिको विश्वास राख्नुहुन्छ? विश्वास र अविश्वास भन्दा पनि यो स्वाभाविक कुरा हो, यो प्रसङ्गलाई हामीले स्वाभाविक ठान्नुपर्छ। म दुई तिनवटा इक्जाम्पल जोड्न चाहेँ। बुद्धले जति बेला बुद्धत्व प्राप्त गरेर घरमा त्यो माग्नको लागि हिँड्ने क्रममा बाबुले के भनेका थिए भने, बाबु तिमी फर्क, तिम्रो गद्दी सम्हाल, तिमीले अहिलेसम्म जे गर्यो म क्षमा दिन्छु, अब तिमी गद्दी सम्हाल। तर बुद्धले त बुद्धत्व प्राप्त गरेर गएका थिए नि त, तर बाबुले त स्वीकार गरेनन् नि त। उता अष्टवक्र भन्ने छ, अष्टवक्रलाई 12 वर्षसम्म त्यो जुन 12 वर्षपछि उनले जुन आफ्नो शक्ति जुन एउटा समाजमा देखियो घरमै रहँदाखेरि उनलाई उनले बोले मलाई क्षमा दिनुहोस्, ओहो म रोकिन चाहन्छु। उनी केही बोले, बोल्दाखेरि आफ्नै बाउले उनलाई तेरो शरीरको रिसको झोकमा तेरो शरीर 8 अङ्ग नमिलेको होस् भनेर उनले श्राप दिए, अष्टवक्र भएर जन्मिए। अब हेर्नुहोस्, जिसस क्राइस्टलाई आफ्नो क्षेत्रमा आफ्नो एरियामा कसैले पनि यिनी भगवान् हुन् कसैले पनि मान्दैन, चाहे हामी अहिलेकै हामी भगवान्हरू जो मानिएका छन् साईबाबादेखि लिएर विविध जुन जो कोही पनि हुनुहुन्छ उहाँहरूलाई पनि जानुहोस् आफ्नो क्षेत्रमा उहाँहरूले भगवान् कसैले ठान्नुहुन्न हेर्नुहोस् एकारले बाहेक। किन भन्दाखेरि जन्मदेखि देख्नुभएको छ, त्यो नग्न अवस्थादेखि देख्नुभएको छ, त्यो डन्डी बिहो गुच्छा खेल्नेदेखि लिएर खोपी खेल्नेदेखि लिएर विविध क्रियाकलापहरू देख्नुभएको छ, धुलो मैलोमा लडीबुडी गरेको देख्नुभएको छ। के त्यस्तो व्यक्तिमा ईश्वर हुनसक्छ? उनीहरूले गरेको चित्रण कस्तो छ त, ईश्वर त साफ शुद्ध टक्क बस एउटा नतमस्तक भएर बसेको ईश्वरको फोटोको चित्रण गरेको हुनुहुन्छ, त्यो चित्रण ती व्यक्तिमा कहाँबाट पाउनुहुन्छ? तर जो दुनियाँ बाहिरी प्रताप बाहिरको व्यक्तिहरूले त देख्छ नि त, फेरि जस्तो ईश्वरको उनीहरूले इमेजिन गरेका थिए त्यही देख्छ। जसले गर्दाखेरि जुन ठाउँमा समाजका व्यक्तिहरू आफन्तहरूले हजुरले जुन आफ्नै श्रीमतीले पनि नस्वीकारेको अवस्था जुन भन्नुभयो, उनीहरू त छेँड छेँड देख्दा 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 उनीहरू दिक्क भइसकेका छन्, थाकेका छन्। किन भन्दा उनीहरूले आफूसँग कम्पेयर गरेका हुन्छन् र त्यस्ता महान पुरुषहरू त्यस्ता महान व्यक्तिहरूलाई खास वास्तवमा कसैको वास्ता गर्ने फुर्सदै हुँदैन, उनीहरूले आफ्नो कार्यको लागि जसले गर्दाखेरि यो स्वाभाविक हो। अब हामी करिब अन्त्यमा छौँ, धेरै लामो समय पनि डर साहब म लिन चाहन्न खास गरी होइन। परम जीवनको लक्ष्यदेखि लिएर अध्यात्मको गहिराईदेखि लिएर यो जीवनको सारसँग जोडिएर तपाईँसँग हामी कुराकानी गऱ्यौँ। एउटा मान्छे आनन्दले जीवन बाँच्नका निम्ति हरेक दिन उसले अप्नाउनु पर्ने विषय के हो ठ्याक्कै त्यही जोडेर तपाईँलाई हामी बिदा गर्छौँ। अन्त्यमा निचोडमा तपाईँ के भन्नुहुन्छ? यो मैले फेरि यहाँ पनि के भन्न चाहेँ भने,
वास्तवमा मैले जे गर्न भन्छु त्यो गर्दाखेरि हजुरहरुमा हुन्छ या हुन्न त्यो हजुरहरुले जान्ने कुरा हो. त्यसैले मैले सठिकमा के भन्न चाहे भने हजुर स्वयं मा शत्रु पनि छ, हजुर स्वयंमा मित्र पनि छ, हजुर स्वयंमा ईश्वर पनि छ, हजुर स्वयंमा दानव पनि छ. बस हजुरले के जगाउन चाहनुहुन्छ जगाउन चाहे बमोजिमको कर्म गर्नुस्, हजुर स्वयंबाट प्राप्त गर्न सक्नुहुन्छ. कसले के भन्छ, कसले के दोष दिन्छ, त्यसँग सरकार छैन, उसले त जे जानेको छ त्यही बकेको छ, उसले त जे जानेको छ जे पाएको छ उसको आफ्नो क्षमता अनुसारको अर्थ लगाएको छ, अर्थात् भनौँ राम्रो शब्दमा उसलाई जे आवश्यकता परेको छ बस त्यही उसले प्रकट गरेको छ, त्यही उसले लिएको छ. तपाईँ जिउनुहोस्, म जिउँछु, म जिउ, म आफूले आनन्द प्राप्त गर्दाखेरि मेरो आनन्दले हजुरलाई आनन्द होस्, हजुरले आनन्द जसरी मलाई हजुरले क्वेसन गर्दाखेरि पनि हजुरले आफूले आनन्द मानेर क्वेसन गर्नुभएको छ त्यो आनन्द अरूलाई आनन्द बाँडियोस्, त्यो हजुरको र मेरो आनन्दको मिलन बिन्दु छोडकरीमा भन्नुपर्दाखेरि हामी आध्यात्मको चरम बिन्दुमा नपुग्दै भन्नुपर्दाखेरि जीवात्मा र परमात्माको मिलन बिन्दु जस्तै यदि भएको खण्डमा प्रत्येक क्षण प्रत्येक शब्द प्रत्येक टोन मानिसले सुन्दाखेरि आनन्द आउँछ, त्यहीँबाट आफैमा जाग्छ. र मैले एउटा एक्जाम्पल दिएर मैले अन्त्य गर्न चाहेँ कि जस्तो कि एकपटक गौतम बुद्धलाई एकजना व्यक्तिले आएर सोध्न आए कि सोद्धा सोद्धै उनले के गर्न थाल्यो भने हे प्रभु हे ईश्वर मैले हजुरलाई कसरी प्रश्न गरौँ, मैले के प्रश्न गरौँ, मलाई केही बोल्न पनि आएन भनेर छरपट आए रोए कराए. बुद्धले केही पनि आन्सर दिनु भएन. समय बित्दै गयो, केही समय बित्दै जाँदाखेरि उनको अनुहारमा चमक बढ्दै गयो, एन्सर त दिनुभएको छैन. धन्य हो म जेको लागि आएको थिएँ मैले प्राप्त गरेँ, शरण परेँ बुद्धको र उनी त्यहाँबाट निस्किए. तर एकछिनपछि उनी गइसकेपछि उनका बाँकी शिष्यहरू त्यहाँ बसेका थिए, उनले सोधे ओहो हामीले उहाँलाई हेर्दा हेर्दै उहाँको अनुहारमा अदृश्य शक्ति देखियो, के तपाईँले वरदान दिनुभयो, के तपाईँले आशीर्वाद दिनुभयो, के तपाईँले दीक्षा दिनुभयो जो हामीलाई अहिलेसम्म यति वर्षदेखि हामी लागि पर्दा पनि हामीलाई दिनुभएको छैन. बुद्धले त्यति बेला एन्सर दिएका थिए जसमा जे खुबी छ त्यही लिने हो. उनीसँग खुबी थियो उनले लिगे, तिमीहरूसँग जुन दिन त्यो खुबी जाग्नेछ त्यति बेला म बोले पनि पाउँछु नबोले पनि पाउँछु. आखिर उनले नबोलिकन पाए, तिमीहरूले बोल्दा पनि पाएका छन्. त्यसैले खुबी आफ्नो जगाउनु, जुन खुबी तिमीसँग छ त्यो खुबी तिमीले जहिले पनि जति बेला पनि प्राप्त गर्नेछौ, बस आफ्नो खुबी बस. महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद. हस् धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ प्राकृतिक चिकित्सक योग विज्ञ डाक्टर चन्द्रमणि बस्यालसँग, उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु. नमस्कार.